नमस्ते। आज हामी अध्ययन गर्न गइरहेका छौं फाच्छिमको बारेमा। फाच्छिम जुन शब्द झुन्डिएर आउँदा उच्चारण फरक हुने गरेका शब्दलाई फाच्छिम भनिन्छ। र फाच्छिम के हो र यसका भिन्न उच्चारणहरू के हुन्छन् त, कतिवटा हुन्छन् त, त्यो हामी हेर्ने छौं आजको यो पहिलो सेटमा हेरौं। सिंगल कन्सोनेन्ट झुन्डिएर आउँदा, सिंगल व्यञ्जन झुन्डिएर आउँदा जुनलाई फरक उच्चारण, पहिलो ग, क, ख तीनवटा हेरौं। एक नम्बरमा ग झुन्डिएर आएमा उच्चारण ग नै हुन्छ, गरिन्छ कि गरिँदैन त? ग झुन्डिएर आएमा उच्चारण चाहिँ यो ग नै हुँदैन, यसको उच्चारण चाहिँ क हुन्छ। उच्चारण क हुन्छ। एक सेकेन्ड, यसलाई यो उच्चारणलाई ग मानिदैन, यसको उच्चारण चाहिँ क हुन्छ। जुन जस्तै ख प्लस आ तल ग, खाक, यसको उच्चारण चाहिँ खबाट यो भएर चेन्ज भएर ग बनियो र यहाँ क भयो, खबाट चेन्ज भएर क भयो र यसरी चेन्ज हुने गर्छ। यसको उच्चारण ग को उच्चारण क भयो। यो सिंगल कन्सोनेन्ट झुन्डिने विधि हो, जसलाई भनिन्छ। दोस्रो नम्बरमा हामी हेरौं खा, आकार, खा, क, यो पनि झुन्डिँदा फेरि क नै भयो, जसको उच्चारण क हुने गर्दछ। तल आउँदा दुईटा अक्षर आउँदा हामीले अस्ति पढेका थियौं, जसलाई डबल कन्सोनेन्टमा क, त, प, स, च जुन डबल भएर आउँदा त्यो हुन्छन्, तर यसको यहाँ क नै हुने भयो र क लेखियो। तेस्रो नम्बरमा हामी हेरौं। तेस्रो उदाहरणमा ख, खा, ख, तल पनि ख नै के भयो त भन्दाखेरि खा, क, यो ख चाहिँ गएर क बनियो र यसरी चेन्ज भएर हाम्रो खाक भयो। नम्बर 2 मा छ हाम्रो न झुन्डिएर आएमा उच्चारण न नै गरिने छ। न चाहिँ झुन्डिएर आएको अवस्थामा हामीले उच्चारण न नै गर्नु पर्ने छ। जस्तै उदाहरणमा हामी हेरौं ख प्लस आकार खा, न, जसलाई कान, का, न कान। नम्बर 2 न प्लस आकार ना प्लस न, नान, नान, यो चाहिँ स्थिर रहने भयो, न नै बोलिने भयो तल आउँदा पनि। अब 3 नम्बरमा द, थ, स, च, छ र ह झुन्डिएर आएमा उच्चारण चाहिँ द नै गरिने हुन्छ। यसको उच्चारण चाहिँ जुनै पनि यी माथि लेखिएका मध्ये द, थ, स, च, छ, ज, च, छ, ह झुन्डिएर आएको अवस्थामा यसको उच्चारण चाहिँ द नै गरिने हुन्छ। जस्तै उदाहरण हेरौं खादा, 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 खा, त हुँदा पनि खादै भयो,
खा आकार खा र था हुँदा पनि कात नै भयो। का को मुनि स हुँदा पनि कात नै भयो। खा को मुनि स हुँदा पनि कात नै भयो। का को मुनि ज हुँदा पनि कात नै भयो। र खा को मुनि छ हुँदा पनि खात नै भयो। का को मुनि ह हुँदा पनि कात नै भयो। त्यसै गरी यसका यति यी 7 वटा व्यञ्जनहरू जसको जुनै अवस्थामा आए पनि हामीले द नै हुन्छ भनेर बुझिराख्नु पर्ने हुन्छ। भरे हामी लेसनमा पढ्दै जाँदा यो अक्षर झुन्डिएर आएको अवस्थामा हामीले द नै बोल्नु पर्ने हुनेछ। र यो बाहेक अरू जस्तै खात खात खात। र अब हामी अध्ययन गर्न गइरहेका छौँ 4 नम्बर। 4 नम्बरमा छ हाम्रो झुन्डिएर झुन्डिएर आएमा उच्चारण ल गरिनेछ। र चाहिँ जहिले झुन्डिएर आएको अवस्थामा यसलाई ल बोल्नु पर्ने हुनेछ। प्रत्येक समयमा यसको प्रोनाउन्सिएसन चाहिँ यसको उच्चारण विधि चाहिँ ल नै हुनेछ। जस्तै खा तलपट्टि यदि र आयो भने खाल। रा तलपट्टि र आयो भने अगाडिकोलाई रा बोल्ने, पछिकोलाई ल बोल्ने। त्यसै गरी अब हामी 5 नम्बरकोमा जाउँ। 5 नम्बरमा म यदि कुनै अवस्थामा झुन्डिएर आएमा उच्चारणमा चाहिँ म नै गरिनेछ यसको। जस्तै खामा म झुन्डिएर आयो भने खाम। मामा म झुन्डिएर आयो भने माम। त्यसै गरी अरू जुनै पनि झुन्डिएर आएको अवस्थामा म नै बोलिनेछ सिंगल कन्सोनेन्ट झुन्डिएको अवस्थामा। यसलाई डबलमा फरक हुन्छ अलिकति, अहिले हामी अध्ययन गर्ने नै छौँ। र 6 नम्बरको फा र ब र फमा यदि ब र फ झुन्डिएर आएमा उच्चारण चाहिँ प गरिनेछ। यसको चाहिँ अवस्था ब र फ जुन अवस्थामा झुन्डिएर आए पनि यसको उच्चारण विधि चाहिँ प हुनेछ। जस्तै खामा फ झुन्डिएर आएको अवस्थामा यहाँ खाप, ख आकार खा मुनिपट्टि फ, यो झुन्डिएर आएको अवस्थामा यसको उच्चारण चाहिँ खाप भएको छ। र अब फामा फ झुन्डिएर आउँदाखेरि फाप, जसको उच्चारण फाप भएको छ। र हामी अब अध्ययन गर्न गइरहेको छौँ 7 नम्बर। 7 नम्बरकोमा ङ यानि कि शून्य ङ झुन्डिएर आएको अवस्थामा यसै त यो साइलेन्ट वर्ड हो ङ। तर अगाडि जुनै पनि आएमा कुनै पनि भवेलसँग आएमा त्यसको उच्चारण हुने छैन, ङ हुने छैन। तर झुन्डिएर आएको अवस्थामा यसको उच्चारण चाहिँ ङ गरिनेछ। जस्तै खाङ, यहाँनिर जस्तै हामीले हेर्न सक्छौँ काङ, यसको उच्चारण यहाँ फरक भएको छ। त्यही भएर ख आका खा ङ काङ। अब यहाँ भएको छ आ, यो भवेले बोलियो अगाडिपट्टिको आ, यसको ङा ङ हुँदैन। यसलाई चाहिँ आ अगाडिपट्टिको हामीले भवेललाई लियो, पछाडिपट्टिको मुनिको यो झुन्डिएर आएको ङलाई चाहिँ हामीले ङ गरियो यहाँ। र यसरी ङ झुन्डिएर आएको अवस्थामा मात्रै ङ बोलिनेछ।
अगाडि या कुनै भवेलसँग या कुनै भवेलसँग आएको अवस्थामा यसको भवेलकै उपचार यसको स्वर यसको उच्चारण भवेलै हुनेछ। यति नै हुन् 7 वटा जुन धेरै महत्त्वपूर्ण जसको उच्चारण चेन्ज हुन्छ। र अब हामी अध्ययन गर्न गइरहेका छौँ डबल कन्सोनेन्ट। डबल कन्सोनेन्ट यो पश्चिमका यदि कस या रस आएमा उच्चारण यो दुईटा डबल कन्सोनेन्ट आएमा पश्चिमको रूपमा यसको उच्चारण चाहिँ ग गरिनेछ। र जस्तै उदाहरणमा मो ग गस आयो, ग र स आयो, यसको चाहिँ ग र स आएको अवस्थामा चाहिँ यसको उच्चारण ग मात्रै गरिनेछ। र दोस्रो उदाहरण हेरौँ, जस्तै फा क आयो, फा ग गरिनेछ। यसलाई क बोल्नु पर्ने हुने थियो, तर हामीले यहाँ फामा झुन्डिएर आएको हुँदाखेरि हामीले ग बोल्नु परेको हो। र बट र ल र क को पछाडि आएमा उच्चारण ल गरिनेछ। हेर्नु होला ध्यान दिएर। मा ल ग मालगो हुनेछ। र ल र क को पछाडि आएमा र क पछाडि जस्तै तल झुन्डिएर र क आएमा यसको ल उच्चारण गर्नुपर्ने छ। रग मारग हुँदैन, यसको मालगो हुनेछ। र 3 नम्बर हामी हेर्न गइरहेका छौँ। 3 नम्बरमा यो छ नोज न ह। पश्चिमको रूपमा आएमा उच्चारण चाहिँ न गरिनेछ। जस्तै नान्दा नानजदा हुन्थ्यो, नान्दा न हुनेछ। त्यसै गरी मान्नादा। अब 4 नम्बर यो पश्चिमको रूपमा आएमा उच्चारण चाहिँ र म पश्चिमको रूपमा आएमा यसको उच्चारण चाहिँ म नै गरिनेछ। जस्तै साम्दा उदाहरण हेर्न सकिन्छ। यहाँनिर साम्दा। र यदि 5 नम्बर रब सब थप र ह आएमा यसको उच्चारण चाहिँ ल नै हुनेछ। जस्तै नाल्ता हाल्ता थोल्दा र खुल्दा। अब 7 नम्बर यदि रफ र बस चाहिँ सँगै आएमा उच्चारण ब गरिनेछ। जस्तै ब बोल्नु पर्ने, ब र सलाई ब बोल्नु पर्ने हो, त्यही भएर अप्ता भयो। यहाँ खा ब स हुने हुँदाखेरि ब र सलाई ब बोलिने हुँदा खाप भयो। यसै गरी डबल कन्सोनेन्टका 7 वटा